सुखिनः सर्वे सन्तु निरामयाः। सम आदरणीय दर्शकवृन्दहरु हरिओम। ज्योतिष वास्तु तथा घरेलु उपचार सम्बन्धी विविध खोजमूलक जानकारीहरु यहाँले प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो स्टोर इलेक्ट्रिक च्यानललाई नियमित रूपमा हेर्न सक्नुहुनेछ र नयाँ सदस्यहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गरी अगाडि बढ्न सक्नुहुनेछ भने भिडियो मन परेमा सेयर, लाइक र कमेन्ट गरी हामीलाई हौसला बढाउन सक्नुहुन्छ। आज मैले यहाँहरूलाई कुण्डली मिलान का साथै सुखद दाम्पत्य जीवन कसरी प्राप्त हुन्छ त भन्ने सन्दर्भमा विषय प्रवेश गराउन गइरहेको छु। विवाह एक पवित्र बन्धन हो जसको कारणले गर्दा व्यक्तिको जीवन अपूर्णतामा पूर्णता पाउने गर्छ, यानि आफूमा अभाव चिजहरू विवाहपछि मान्छेले स्वतः रूपमा प्राप्त गर्ने र दुवैजनाको आपसी सहमति तालमेलबाट अगाडि बढ्ने गरिन्छ। तर कुण्डली मिलान यदि गर्दाखेरि नै थोरै विचार पुर्याइएन भने फेरि सुख दाम्पत्य जीवन दुःखदायी अवस्थामा परिणत हुनसक्छ। तसर्थ मूलत कुण्डली मिलानमा वरवधू दुवैको जन्ममितिको आधारमा हामीले अष्टकुटहरू हेर्ने गर्छौँ, जसमा वर्ण यसको एक पूर्णाङ्क, वस्य दुई पूर्णाङ्क, तारा तिन पूर्णाङ्क, योनि चार पूर्णाङ्क, मैत्री पाँच पूर्णाङ्क, गण छ पूर्णाङ्क, भकुट सात पूर्णाङ्क र नाडी आठ पूर्णाङ्क गरेर हामीले यसरी 36 गुणमा चाहिँ वर्गीकरण गरिन्छ र दुवैको जन्ममितिको आधारमा गुण मिलान गर्दाखेरि कति अङ्क आउँछ त्यसको आधारमा मिल्छ मिल्दैन भन्ने गरिन्छ। यो त देखिने केवल बाहिरी अवस्था भयो भने दर्शकवृन्द, यसको भित्र हामी यसरी छिरेर लग्न दुवैको वरवधूको लग्न कुन लग्न उदाएको छ भनेर हेर्नुपर्छ। किनभने लग्न भनेको त्यस्तो चिज हो जसले यहाँको जीवनमा घटित हुने घटनाको बारेमा जानकारी दिने गर्छ। तसर्थ लग्नको राशि के पढेको छ, दुई बाह्रको सम्बन्ध छ भने अधिकांश त धन नाश हुने र कुरो मिल्दैन मिल्ने है वैचारिक द्वन्द्व भन्छ यो सिर्जित भएको देखिन्छ र व्यवहारमा पनि हामीले प्रशस्तै देख्ने गर्छौँ। त्यसै गरी षडाष्टक भन्छ दर्शकवृन्द, छ र आठको सम्बन्ध बन्नु गयो, एक राशिबाट अर्को राशि गन्दा छैटौँमा पऱ्यो र दोस्रो राशिबाट पहिलो गन्दा आठौँमा पऱ्यो भनेर षडाष्टक भनिन्छ। यो पनि राम्रो होइन, किनभने कुण्डलीमा छ आठ भाव असाध्यै नेगेटिभ र जातकको लागि प्रतिकूल भावको रूपमा गनिनु भएकोले त्यो पनि पढ्नु राम्रो भयो। त्यसै गरी यहाँको 3-11 को सम्बन्ध छ भने राम्रो हुन्छ, किनभने 3 पराक्रम बढाउँछ भने 11 इच्छा पूर्ति गर्न सहयोग पुऱ्याउँछ। 4-10 को सम्बन्ध छ भने 4 सुख दिन्छ भने 10 कर्ममा वृद्धि गराउँछ। नवपञ्चकमा भाग्य धर्म सबै वृद्धि त हुन्छ, तर नवपञ्चक एकमा थोरै दर्शकवृन्द, कुण्डलीमा ग्रहको अवस्थिति कमजोर छ भने सन्तान पाटोबाट सबै किसिमको सुखमा पूर्णता पाइँदैन भनिएको छ। तसर्थ सबैभन्दा राम्रो समसप्तक मानिन्छ, किनभने वारिपारीको स्थिति छ यदि जन्मलग्न कुण्डलीमा भने त्यसलाई शुभ फलदायक भनेर बताइएको छ। त्यसै गरी चन्द्रमाबाट नि यो कुरो विचार गर्नुपर्छ, चन्द्र राशि यानि जन्मकालीन नामको आधारमा पनि के कस्तो अवस्थिति छ भनेर हेर्न सकिन्छ भने तपाईँको पुरुषको कुण्डलीमा शुक्र भन्ने ग्रहको अवस्थिति र स्त्रीको कुण्डलीमा बृहस्पति ग्रहको अवस्थितिका साथसाथै मङ्गललाई पनि हेर्नुपर्छ, किनभने मङ्गल रगतको कारक हो। महिलाहरूले लगाउने सिन्दुर जुन चाहिँ वैवाहिक जीवनको लागि पहिलो
शर्त मानिन्छ जुन चाहिँ पवित्र भावले सिन्दूर पहिरनी महिलाहरूको लागि मङ्गलले फेरि के कस्तो अवस्थिति छ त, के छिटै सिन्दूर पुछिने अवस्था छ त भनेर मङ्गलको अवस्थिति पनि विचार गर्नुपर्छ। र स्वाभाविक रूपमा कालपुरुष कुण्डलीमा मङ्गलले पुरुषको र शुक्रले स्त्रीको प्रतिनिधित्व गर्नुभएकोले यी दुवै ग्रहको अवस्थिति पनि हेरेर भित्री रूपमा जीवन कसरी व्यतीत हुन्छ र दाम्पत्य जीवन कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा कुण्डली मिलान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। फेरि यहाँले प्रश्न उठ्नु होला, लभ म्यारेज गर्नेहरू कसरी सफल हुन्छन् त भन्दा, जसको कुण्डलीमा सप्तम भाव, सप्तम भावको मालिक र सप्तम भावको कारक ग्रह शुक्र पनि मौजुद अवस्थितिमा छ भने उसले लभै गरे पनि त्यस्तै किसिमको परिवेशमा लभसँग जोडिएको हुन्छ, लभ यानि प्यारसँग जोडिएको हुन्छ र उसको जीवन जसरी पनि सुखम हुन्छ। यदि उसको जन्म लग्न कुण्डलीमा आफ्नो लग्न त्यसै गरी सप्तम भाव र सप्तम भावको मालिकका साथै थाइकारक ग्रह शुक्रको अवस्थिति प्रतिकूल छ भने यस्तो अवस्थामा व्यक्तिले जति नै प्रयत्न गरे पनि दाम्पत्य सुखमा पूर्णता चाहिँ पाउन सक्दैन। तसर्थ विवाह गर्नुभन्दा पहिले नै आफ्नो जन्म कुण्डलीको अवस्थिति हेरेर अगाडि बढियो भने पक्कै राम्रो हुन्छ। अष्टकुट मिलानमा पनि नाडीलाई आठ अङ्क राखिएको छ, किनभने नाडी भनेको आद्य मध्य र अन्त्य, यानि भात पित्त कफको प्रकृति हो यो। त्यही भएर नाडी लाउँदा विवाह नगर भनेको व्यक्तिलाई त ठिकै होला, सन्तानको पाटोबाट पूर्ण रूपमा सुख नहुने, किनभने एकै किसिमको तत्त्वबीच अर्को तत्त्व मिलन हुन पाउँदैन भनेर नगर भनिएको यसरी बुझ्नुपर्छ। र यसमा फेरि कतिपय नक्षत्रहरूको चरण भेद र राशि एउटै नपरेमा हुन्छ भनेर पनि फुकाइएको छ। तर जति नै फुकाए पनि होइन, प्रकृतिमा अस्तित्वमा रहेका पञ्चतत्त्व अग्नि वायु आकाश पृथ्वी जलियो बीचको आपसी संयोजन हुन असाध्यै जरुरी रहेछ। किनभने दर्शकवृन्द, यहाँले हाम्रो शरीरको बारेमा कति आकलन गर्नुभएको छ, हाम्रो शरीरमा 72% जल तत्त्व छ, त्यसै गरी 12% पृथ्वी तत्त्व छ, 6% वायु तत्त्व छ, 6% आकाश तत्त्व छ भने मात्र 4% अग्नि तत्त्व छ। यसरी चाहिँ 100% पञ्चतत्त्वलाई यसरी वर्गीकरण गरिएको छ। तसर्थ अधिकांश फलादेशमा चन्द्रमाला अगाडि सारिनुको कारण के रहेछ त भन्दा, चन्द्रमा जल तत्त्वको प्रतिनिधिमूलक ग्रह भएको कारणले गर्दाखेरि चन्द्रमाको अवस्थितिलाई बढी विचारिएको रहेछ। किनभने चन्द्रमा भोगको कारक हो, भोग छ कि छैन भनेर पनि हेर्नुपर्ने हुन्छ। यति भन्दै भिडियो लामो भयो, महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्छु र अर्को एपिसोडमा फेरि भेटौँला। हस्त हरि ओम।